हेलो एभ्रिवान, वेलकम टु नेपाल अनलाइन स्कुल। आज हामी युजेस अफ जब एनालाइसिसको बारेमा डिस्कस गर्न गइरहेका छौँ र हामी अहिले ह्युमन रिसोर्स म्यानेजमेन्टको च्याप्टर 3 हैन च्याप्टर 3 मा जब एनालाइसिसको पोर्सनमा छौँ र जब एनालाइसिसको पोर्सनमा अब हामीले यसको युजेसको कुराहरू गर्छौँ। युजेसको कुराहरू गर्दाखेरि चाहिँ अब ह्युमन रिसोर्स म्यानेजमेन्टमा चाहिँ के हुन्छ त भन्दा जब एनालाइसिसको चाहिँ एकदमै इम्पोर्टेन्ट रोल हुन्छ अथवा एकदमै इम्पोर्टेन्ट ड्युटिजहरू हुन्छ। अब यसले चाहिँ एउटा साउन्ड हैन एचआरएमको प्र्याक्टिस र पोलिसिजहरूलाई चाहिँ एउटा प्रिपेयर गर्ने कामहरू गर्छ। जब एनालाइसिस चाहिँ हाम्रो धेरै फिल्डहरूमा युज भइरहेको हुन्छ हैन। एउटा बिहेभियरल रिक्वायरमेन्ट्स हैन, जबमा चाहिने बिहेभियरल रिक्वायरमेन्ट्सहरूलाई पनि यसले अन्डरस्ट्यान्ड गर्ने कामहरू गर्छ। त्यसैगरी अब इम्प्लोइमेन्ट प्र्याक्टिसहरूमा पनि यसले डिफेन्स गर्ने कामहरू गरिरहेको हुन्छ हैन। धेरै ठाउँमा चाहिँ हाम्रो जब एनालाइसिस चाहिँ युज भइरहेको हुन्छ र अब जब एनालाइसिसले चाहिँ एउटा डकुमेन्टेसन पनि हामीलाई प्रोभाइड गर्छ, जसमा चाहिँ कस्तो खालको इन्फर्मेसनहरू हुन्छ त एउटा स्किल रिक्वायरमेन्ट हैन, जबको लागि चाहिने कन्टेन्ट र स्किल रिक्वायरमेन्टको चाहिँ इन्फर्मेसनहरू पनि हामीलाई जब एनालाइसिसले डकुमेन्टेसन गरेर दिइरहेको हुन्छ। अब एउटा फिगर अनुसार चाहिँ हामीले बुझ्नेछौँ हैन। अब जब एनालाइसिसको युजेसहरू चाहिँ कहाँ छ त्यो कुराहरू हामी बुझ्छौँ। युजेस अफ जब एनालाइसिसमा फर्स्टमा त अब जब एनालाइसिस भइ नै हाल्यो हैन। एनालाइसिस जब एनालाइसिसमा चाहिँ अब पहिला सुरु त अब जब एनालाइसिसले इन्फर्मेसनहरू ग्यादर गर्छ हैन। इन्फर्मेसनहरू ग्यादर गरिसकेपछि यसले जब डिस्क्रिप्सन हैन, जब डिस्क्रिप्सन गर्छ। त्यसैगरी अर्को के हुन्छ त जब स्पेसिफिकेसन हुन्छ र के हुन्छ त लास्टमा जबको इभ्यालुएसन गर्ने कामहरू हुन्छ। यस्तो खालको फिगरबाट हामीले बुझ्न सक्छौं हैन। जबमा चाहिँ अब जब एनालाइसिसको युजेसहरू चाहिँ कसरी भइरहेको छ त, जस्तै अब यसले एउटा इन्फर्मेसन ग्यादर गर्छ भनियो हैन। इन्फर्मेसन कस्तो खालको इन्फर्मेसन ग्यादर गर्छ त जब रिलेटेड डेटा हैन। जबमा चाहिने इन्फर्मेसनहरू, जबमा चाहिने कन्टेन्टहरू र स्किल रिक्वायरमेन्टको इन्फर्मेसनहरूलाई कलेक्ट गर्छ र यो गरेको इन्फर्मेसनहरूलाई चाहिँ अब जब डिस्क्रिप्सनहरूमा हैन, त्यसैगरी जब स्पेसिफिकेसनमा र जब इभ्यालुएसनमा चाहिँ यसले काम गर्छ। जस्तै अब डिस्क्रिप्सन भनेको त हामीले एउटा प्रोफाइलिङ गर्ने अथवा कन्टेन्टहरूलाई चाहिँ डिस्क्राइब गर्ने हैन। त्यसैगरी इन्फर्मेसनहरूलाई चाहिँ अब डिस्क्राइब गर्ने कामहरू भनेर भनेका थियौँ हैन। अब एउटा अनि त्यसपछि जब स्पेसिफिकेसन भनेको के भनेका थियौँ त हामीले, एउटा स्टेटमेन्ट हो जसले चाहिँ के कुराहरू आइडेन्टिफाई गर्छ त नलेज, स्किल्स हैन, एबिलिटी, त्यो कुनै पनि टास्क गर्नको लागि चाहिने रिक्वायरमेन्ट्सहरूलाई चाहिँ यसले स्टडी गर्छ अथवा एउटा स्टेटमेन्टमा चाहिँ आइडेन्टिफाई गर्छ भनेर भनेका थियौँ हैन। अब कुन इन्फर्मेसन हो त, यही आएको इन्फर्मेसनलाई चाहिँ यसले जब डिस्क्रिप्सनमा पनि हुने भयो, जब डिस्क्रिप्सनले चाहिँ डिस्क्राइब गरिदिने भयो, त्यसैगरी जब स्पेसिफिकेसनले चाहिँ यसलाई आइडेन्टिफाई गरिदिने भयो र लास्टमा जब इभ्यालुएसन हुन्छ। जब इभ्यालुएसन भनेको मेजर गर्ने कामहरू भइहाल्यो हैन। जस्तै अब जब इभ्यालुएसनमा चाहिँ के आउन सक्छ त, जस्तै अब ह्युमन रिसोर्स प्लानिङको कुराहरू हुन सक्छ इभ्यालुएसन भइसकेपछि हैन। त्यसैगरी अब ट्रेनिङ एन्ड डेभलपमेन्ट हैन, अब ट्रेनिङ र डेभलपमेन्टको प्रोग्रामहरू लन्च गर्न सकिन्छ। त्यसैगरी अरु के हुन सक्छ त, जस्तै अब इन्फर्मेसन अफ ड्युटिज, अब दायित्वहरू के कस्ता छन् त्यसको इन्फर्मेसनहरू पनि यसले दिन सक्छ। त्यसैगरी हेल्थ एन्ड सेफ्टी हैन, हेल्थ र सेफ्टीको इन्फर्मेसनहरू पनि हामीलाई जब एनालाइसिसबाट थाहा पाउन सक्छौं। त्यही भएर यसको युजेज चाहिँ एकदम वाइड रेन्जमा छ। जब एनालाइसिसको युजेज चाहिँ वाइड रेन्जमा छ भनेर हामीले बुझ्न सक्छौं। ल यो कुराहरू चाहिँ हाम्रो जब एनालाइसिसमा आउँछ। अब युजेसको कुराहरू गर्दाखेरि अब धेरै छ अरु पोइन्टहरू पनि, जस्तै अब एउटा ह्युमन रिसोर्स प्लानिङको कुराहरू भइ नै हाल्यो हैन। ह्युमन रिसोर्स प्लानिङ भनेको चाहिँ ह्युमन रिसोर्स प्लान जब एनालाइसिसले के कुराहरू प्रोभाइड गर्छ त प्लानिङ गर्नको लागि युजफुल इन्फर्मेसनहरू चाहिँ दिन्छ हैन। इट इज द फाउन्डेसन फर फोरकास्टिङ डिमान्ड फर एन्ड सप्लाई अफ ह्युमन रिसोर्स भनेको एउटा फाउन्डेसन, ह्युमन रिसोर्स प्लानिङ भनेको चाहिँ एउटा फाउन्डेसन हो जसले चाहिँ के गर्छ त डिमान्ड र सप्लाई, ह्युमन रिसोर्सको डिमान्ड र सप्लाईलाई चाहिँ अर्गनाइजेसनमा लगाउने कामहरू गर्छ र अब त्यो प्लानिङ प्रोसेसमा चाहिँ जब एनालाइसिसले इन्फर्मेसनहरू दिएर आफ्नो युजफुलनेस चाहिँ बढाउँछ हैन। त्यसैगरी अब सेकेन्डमा के थियो त ट्रेनिङ एन्ड डेभलपमेन्ट हैन। ट्रेनिङ एन्ड डेभलपमेन्ट भनेको अब के हो त,
इम्प्लोइजहरूलाई चाहिँ अब जब डिस्क्रिप्सन गरिसकेपछि एउटा स्पेसिफाइज गरिसकेपछि चाहिँ उनीहरूले स्टेटमेन्टहरू तयार पारिसकेपछि रिक्वायर्ड ट्रेनिङ एन्ड डेभलपमेन्ट भनेको अर्गनाइजेसनमा इम्प्लोइजहरूलाई कस्तो खालको ट्रेनिङ चाहिन्छ, कसरी उनीहरूलाई डेभलप गर्न सकिन्छ, काम गराउनको लागि उनीहरूलाई सिकाउनु पर्ने चिजहरू के छ, त्यो कुराहरू चाहिँ हाम्रो ट्रेनिङ एन्ड डेभलपमेन्टमा आउँछ। त्यसै गरी अब थर्डमा आउँछ इन्फर्मेसन अफ ड्युटिज भनेको अब कामहरू कसरी गर्ने हो र उनीहरूको ड्युटिज अथवा दायित्वहरू के हो त्यो कुराहरूलाई चाहिँ अब इन्फर्मेसनहरू प्रोभाइड गरिदिने हैन। अब जब गर्दाखेरि रिक्वायरमेन्टहरू के कस्तो चाहिन्छ, एउटा रेस्पोन्सिबिलिटीको कुराहरू चाहिँ उनीहरूलाई भनिदिने काम चाहिँ हाम्रो इन्फर्मेसन अफ ड्युटिजले गर्छ। त्यसै गरी 4 नम्बरमा के भनेका थियौँ त हामीले हेल्थ एन्ड सेफ्टीको कुराहरू गरेका थियौँ हैन। अब जब एनालाइसिसले चाहिँ हाम्रो के कुराहरूमा युज गर्छ त जब एनालाइसिस, अब अनसेफ इन्भाइरोमेन्टल हैन, जस्तै अब कहिलेकाहीँ त अब अर्गनाइजेसनहरूमा सधैँ एउटै खालको इन्भाइरोमेन्ट हुन्छ भन्ने छैन हैन, कहिलेकाहीँ डिस्ट्रक्सनहरू भइदिन सक्छ। त्यही भएर अब ह्युमन रिसोर्सहरूलाई चाहिँ हेल्थ र सेफ्टीको कुराहरू पनि जब एनालाइसिसले चाहिँ दिन्छ र यसको युजेजहरू चाहिँ वाइड रेन्जमा छ भनेर हामीले बुझ्न सक्छौँ। ल यो भयो जब एनालाइसिसको युजेजको बारेमा। अब हामी जब एनालाइसिसको प्रोसेसमा जान्छौँ। जब एनालाइसिस गर्ने प्रोसेसहरू चाहिँ के कस्ता छन् त? जब एनालाइसिस प्रोसेस हैन। अब जब एनालाइसिस प्रोसेसमा चाहिँ के आउँछ त हाम्रो 7 वटा स्टेप छ हैन, सरी 6 वटा स्टेप छ। 6 वटा स्टेपमा चाहिँ नम्बर 1 मा कलेक्सन अफ इन्फर्मेसन। कलेक्सन अफ इन्फर्मेसन भनेको चाहिँ एउटा फर्स्ट स्टेप हो। फर्स्ट स्टेपमा सबै खालको इन्फर्मेसनहरू जब रिलेटेड इन्फर्मेसनहरूलाई कलेक्ट गरिन्छ हैन। धेरै मेथडहरूबाट चाहिँ यसलाई कलेक्ट गरिन्छ, जस्तै इन्टरभ्यूको माध्यमबाट कसरी इन्फर्मेसनहरू कलेक्ट गरिन्छ भन्ने कुराहरू आउन सक्छ। जस्तै एउटा इन्टरभ्यूबाट कलेक्ट गरिन्छ हैन। त्यसै गरी प्रोसिड्युर्सहरूबाट, त्यसैगरी म्यानुअल्स हैन, म्यानुअल्सबाट पनि इन्फर्मेसनहरू ग्यादर गर्न सकिन्छ र प्रोसेस चार्ट्स हैन, चार्ट्सहरूबाट पनि हामीले चाहिँ इन्फर्मेसनहरू ग्यादर गर्न सक्छौं। इन्टरभ्यू, त्यसैगरी अब अब्जर्भेसन हैन, त्यसैगरी क्वेसनियरहरू भयो। यस्तो खालको माध्यमबाट अथवा यस्तो खालको मेथडबाट चाहिँ इन्फर्मेसनहरू अब्टेन गर्न सकिन्छ। त्यसैगरी अब 2 नम्बरमा छ रिभ्यू रिलेभेन्ट ब्याकग्राउन्ड इन्फर्मेसन भनेको अब इन्फर्मेसनहरू कलेक्ट भइसकेपछि त्यो ब्याकग्राउन्ड इन्फर्मेसनको रिभ्यू गर्ने हैन, कस्तो खालको इन्फर्मेसनहरू आयो त्यो कुराहरूलाई रिभ्यू गर्ने भनेको यो एउटा सेकेन्ड स्टेप भयो हैन। अब प्रिभियसली कलेक्टेड इन्फर्मेसनहरूलाई अब अर्गनाइजेसनल चार्ट्स बनाएर हैन, अर्गनाइजेसनल चार्ट्सहरू प्रिपेयर गरेर अथवा अब स्पेसिफिकेसन्सहरू हैन, त्यसैगरी अब म्यानुअल्सहरू बनाएर चाहिँ त्यो अब कुराहरूलाई अथवा त्यो इन्फर्मेसनहरूलाई चाहिँ हामीले रिभ्यू गर्न सक्छौं। त्यसैगरी 3rd नम्बरमा छ सेलेक्ट रिप्रेजेन्टेटिभ्स पोजिसन टु बी एनालाइज्ड भनेको के हो त? अब एनालाइजिङ अल द जब्स एट अ टाइम इज अ कम्प्लेक्स एन्ड कस्टली अफेयर भनेको एउटा टाइममा सबै खालको जब्सहरूलाई एनालाइज गर्ने, त्यसलाई इभ्यालुएसन गर्नको लागि चाहिँ के हुन्छ त एकदम कम्प्लेक्स हुन्छ र एकदम खर्चिलो हैन, कस्टली हुन्छ। भनेपछि अब रिप्रेजेन्टेटिभ भनेको चाहिँ अब के हो त? अन्ली अ रिप्रेजेन्टेटिभ स्याम्पल अफ जब्स इज सेलेक्टेड फर द पर्पज अफ डिटेल एनालाइसिस भनेको कुनै पनि एउटा जब्सलाई स्याम्पल लिएर अथवा इक्जाम्पल लिएर चाहिँ हामीले के गर्न सक्छौं त त्यसलाई एनालाइज गर्न सक्छौं, डिटेलली एनालाइज गर्न सक्छौं।
अब एउटा जब एनालिस्टले चाहिँ के गर्छ त इन्भेस्टिगेट गर्छ हैन टु डिटरमाइन व्हिच अर्गनाइजेसन म्यानेजर्स अर इम्प्लोइज रिक्वायर जब एनालाइसिस भनेको अब संस्थामा म्यानेजरहरूलाई अथवा इम्प्लोइजहरूलाई चाहिँ जब एनालाइसिस चाहिएको छ कि छैन हैन उनीहरूलाई इन्भेस्टिगेट गर्नुपर्ने छ कि छैन त्यो कुराहरू चाहिँ अब डिटरमाइन गर्ने काम चाहिँ एउटा जब एनालिस्टले गर्छ जब एनालिस्ट त्यो कुराहरू भयो अब त्यसैगरी फोन नम्बरमा जाँदाखेरि चाहिँ के भन्न सकिन्छ त एनालाइसिस अफ जब्स बाई कलेक्टिङ डेटा भनेको डेटाहरू कलेक्ट गरेर पनि जब्सलाई चाहिँ एनालाइसिस गर्न सकिन्छ हैन यो स्टेपमा चाहिँ जब एनालिसिसले के गर्छ त डेटा र इन्फर्मेसनहरूलाई अब्टेन गरिसकेपछि जबको सेलेक्सन गर्छ हैन इन्फर्मेसन इज कलेक्टेड अन द जब एक्टिभिटीज रिक्वायर्ड इम्प्लोइज बिहेभियर हैन त्यसैगरी वर्किङ कन्डिसन्स ह्युमन ट्रेड्स एन्ड क्वालिटिज एबिलिटिज अफ पर्फर्मिङ द जब हैन जब गर्नको लागि उसँग एबिलिटी छ कि छैन त्यसैगरी वर्किङ कन्डिसन्सहरू के कस्ता छन् जबको एक्टिभिटिजहरू के कस्तो छ यस्तो माध्यमबाट पनि के गर्न सकिन्छ त जबको एनालाइसिसहरू चाहिँ गर्न सकिन्छ अब डेटाहरू कसरी कलेक्ट गरिन्छ त जस्तै हामीले माथि पनि कुरा गरेका थियौं एउटा चाहिँ क्वेसनियरबाट कलेक्ट गर्न सकिन्छ अर्को चाहिँ इन्टरभ्यूको माध्यमबाट इन्फर्मेसनहरू चाहिँ कलेक्ट गर्न सकिन्छ त्यसैगरी अब 5 नम्बरमा हामीले हेर्न सक्छौं 5 नम्बरमा के भनेको छ त भन्दा डेभलप दी जब डिस्क्रिप्सन हैन जबको डिस्क्रिप्सनलाई चाहिँ अब डेभलप गर्ने काम भनेको यो स्टेपमा चाहिँ जब डिस्क्रिप्सनमा शेड्युल इज डेभलप भनेको एउटा शेड्युल अथवा एउटा रुटिन चाहिँ डेभलप गरिएको हुन्छ थ्रु दी इन्फर्मेसन कलेक्टेड भनेको माथि कलेक्ट भएको इन्फर्मेसनहरुबाट चाहिँ एउटा शेड्युल बनिन्छ अथवा एउटा रुटिन बन्छ जसलाई चाहिँ हामीले के भन्न सक्छौं एउटा रिटर्न स्टेटमेन्ट भन्न सक्छौं हैन एउटा स्टेटमेन्ट तयार गरिन्छ जुन स्टेटमेन्टमा चाहिँ के कुराहरु डिस्क्राइब हुन्छ त भन्दा अब जबमा चाहिने ड्युटिजको कुराहरुलाई हैन त्यसैगरी अब लोकेसन कुन ठाउँमा जब गरिदै छ त्यसैगरी डिग्री अफ रिस्क त्यो जब गर्दाखेरि रिस्कहरु कति आउँछ त्यस्तो कुराहरुको चाहिँ अब रेकर्ड गर्ने अथवा एउटा स्टेटमेन्ट तयार पार्ने कुराहरुलाई हामीले जब डिस्क्रिप्सन भन्छौं त्यो जब डिस्क्रिप्सन चाहिँ डेभलप हुन्छ त्यसैगरी लास्ट स्टेपमा चाहिँ के छ त डेभलप जब स्पेसिफिकेसन भनेको जबलाई चाहिँ अब स्पेसिफाई गर्ने काम भनेको लास्ट स्टेपमा जब एनालाइसिसले चाहिँ डिटेल स्पेसिफिकेसन गर्छ एउटा स्पेसिमेन तयार पारेर अथवा एउटा स्टेटमेन्ट तयार पारेर के कुराहरु प्रिपेयर गर्छ त जब स्पेसिफिकेसनले मिनिमम रिक्वायरमेन्ट अफ इच जब भनेको कुनै पनि जब गर्नको लागि मिनिमम रिक्वायरमेन्टहरु के हुन सक्छ त्यो कुराहरु चाहिँ यसले एउटा स्टेटमेन्टमा चाहिँ लेख्छ अथवा तयार पार्छ जस्तै अब पर्सनल क्वालिटिज जब गर्नको लागि पर्सनल क्वालिटिजहरु चाहियो त्यो कुराहरुलाई रेकर्ड गर्छ त्यसैगरी ट्रेड्स भनेको उसको शैलीहरु के कस्तो छ हैन त्यसैगरी स्किल्स भनेको उसँग नलेजहरु अथवा सिपहरु के कस्ता छन् त्यसैगरी अब काम गर्ने नलेज हैन ज्ञानहरु के कति छ त्यो कुराहरु भयो यस्तो खालको कुराहरुलाई चाहिँ एउटा स्पेसिफिकेसन गर्न सकिन्छ हैन डेभलप जब स्पेसिफिकेसन ल यसरी चाहिँ हामीले यो कुराहरुलाई बुझ्न सक्छौं हाम्रो 6 वटा स्टेप भनेको थियौ हामीले हैन जब एनालाइसिस प्रोसेसमा यो कुराहरु चाहिँ हामीले हेर्न सक्छौं अब लगभग यति नै हो हामीले आज डिस्कस गर्ने टपिक अथवा हाम्रो आजको टपिकको बारेमा चाहिँ हामीले यति नै कुराहरु गर्छौं अब हामीले फर्स्टमा के कुरा गर्यौं त युजेज अफ हाम्रो जब एनालाइसिस हैन जब एनालाइसिस चाहिँ के फिल्डमा युज हुन्छ त भनेर भन्दाखेरि जब एनालाइसिसले एउटा इन्फर्मेसन ग्यादर गर्ने काम गर्छ जुन चाहिँ हाम्रो जब डिस्क्रिप्सनमा पनि युज हुन्छ जब स्पेसिफिकेसनमा पनि युज हुन्छ र जब इभ्यालुएसन गर्ने प्रोसेसमा पनि युज हुन्छ जब इभ्यालुएसनमा हामीले अब ह्युमन रिसोर्स प्लानिङको कुराहरु गर्यौं त्यसैगरी ट्रेनिङ एन्ड डेभलपमेन्टको कुराहरु गर्यौं हैन ती 4 वटा कुराहरु गरेका थियौं र अब जब एनालाइसिस गर्ने प्रोसेसहरु के कस्ता छन् हाम्रो 6 वटा स्टेप थियो त्यो कुराहरु पनि हामीले हेरेका छौं र यो कुराहरुलाई चाहिँ अब राम्रोसँग एकचोटी हेर्नु होला र आफूले बुझ्नु होला कुनै पनि कन्फ्युजन भए चाहिँ हामीलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला थ्यांक यू